नमस्कार आमा, नमस्कार बुवा, म हजुरको छोरा जस्तै एउटा युवा मिलन श्रेष्ठ र आज एउटा भिडियो बनाउँदै छु। हजुरले मात्र 10 देखि 15 मिनटको समय लिएर यो भिडियो अन्तिम समय हेरिदिनु होला। आज आएर हजुरको छोरा र छोरी 81 आएर जिन्दगीमा केही गर्छु भन्दै गर्दा सायद हजुरलाई पनि विश्वास नलागेको हुनसक्छ। हजुरलाई जिन्दगी अघि बढ्नको लागि साथ माग्दै हुन्छ त्यति बेला हजुरको छोराछोरीले, अनि सायद यो भिडियो तपाईँलाई देखाउँदै हुन्छ होला। म हजुरहरूको थोरै समयमा यो हाम्रो कम्पनीको बारेमा थोरै केही बुझाउन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिम समय हेरिदिनुहोस् न है। आजभन्दा 5 वर्ष अगाडि मेरो उमेर जम्मा 18 मात्र थियो। त्यति बेला मैले पनि डाइरेक्सनली बिजनेस कम्पनीको एउटा ट्रेनिङ एटेन्ड गरेको थिएँ। त्यति बेला मलाई लाग्यो कि जिन्दगी म अब चाहिँ केही गर्न सक्छु भनेर। क्या त्यति बेला मलाई यो फिल भयो कि मनबाट अब चाहिँ म लाइफमा अघि बढ्नुपर्ने रहेछ, जिन्दगीमा सही बाटो रोज्नुपर्ने रहेछ, जिन्दगीमा म पनि ठुलो काम गरेर ठुलो प्रगति गरेर म सफल व्यक्ति बन्न सक्ने रहेछु भन्ने चाहिँ मलाई पनि त्यति बेला सोचमा लागेको थियो र मनबाट ठुलो हिम्मत आएको थियो। र त्यति बेला जब मैले मेरो फ्यामिलीलाई भने यस्तो यस्तो गर्न आँटेको छु बाबा मम्मी मलाई थोरै सपोर्ट गरिदिनुहोस् न भन्दा, त्यति बेला मेरो पनि फ्यामिलीले एकैचोटि सपोर्ट नगर्दाखेरि मलाई पनि मन कता कता दुखेको थियो। तर मैले 2-3 चोटि लगातार प्रयास गरेँ, 2-3 भिडियोजहरू देखाएँ, अनि त्यति बेला बल्ल मेरो फ्यामिलीले सपोर्ट गर्नुभयो मलाई। अनि आज म जे छु, जस्तो छु, जतिको बोल्न सकिरहेछु, जतिको सफलता हासिल गरिरहेको छु, जति म दुनियाँ घुमिरहेछु, सबै मेरो फ्यामिलीको सपोर्टको कारणले हो। धन्न मेरो फ्यामिलीले त्यो टाइममा मलाई बुझिदिनु भयो, 2-3 चोटिको प्रयासमा सपोर्ट गरिदिनु भयो र आज म यो ठाउँमा तपाईँसँग यसरी भिडियोको माध्यमबाट पनि बोल्न सकिरहेको छु। म हजुरलाई अलिकति के भन्न चाहन्छु हाम्रो कम्पनीको फर्दरको बारेमा। सायद पक्कै पनि हजुरको छोराछोरीले एउटा ठाउँमा गएर ट्रेनिङ एटेन्ड गर्नुभएको होला र हजुरहरूलाई केही पैसा माग्दै हुन्छ, केही रकम माग्दै हुन्छ, केही हजार माग्दै हुन्छ भनौँ न है। अनि यो पैसा के को लागि माग्नु भएको र काम के हो भन्ने कुरा म थोरै हजुरहरूलाई व्याख्या गर्न चाहन्छु। पहिलो कुरा, यो एउटा बिजनेस हो, बिजनेस गर्न थोरै रकम त लाग्छ तर यो लगानी होइन। यो पैसा चाहिँ हामीले के को लागि भन्दा चाहिँ यो कम्पनीको प्रडक्टहरू युज गर्नको लागि, फिल गर्नको लागि र अरूलाई सेयर गर्नको लागि है। हाम्रो कम्पनीको प्रडक्टहरू स्वास्थ्य सम्बन्धी एकदमै राम्रो छ है, स्वास्थ्य सम्बन्धी फुड सप्लिमेन्टहरू छ र सँगसँगै घरमा दैनिक जीवनमा युज गरेको मन्जन, साबुन, स्याम्पू, फेसवास यस्तो अन्य थुप्रै कुराहरू चाहिँ हाम्रो कम्पनीले प्रडक्ट सेल गरिरहेको हुन्छ। र यही कम्पनीको प्रडक्ट एकचोटि डिस्ट्रिब्युटरकोद्वारा खरिद्दाखेरि, किन्दाखेरि चाहिँ उहाँको आइडी बन्छ र उहाँ लाइफटाइमभरि काम गर्ने मौका पाउनुहुन्छ र यो पैसा उहाँले हजुरहरूलाई है गलत ठाउँमा हाल्नका लागि पैसा माग्नु भएको होइन। गाजा गोटी खान त झन् पक्कै पनि माग्नु भएको होइन, बियर खान पनि माग्नु भएको होइन, बाइक किन्न पनि पैसा माग्नु भएको होइन है, फोन किन्न पैसा माग्नु भएको होइन, घुम्न जान पैसा माग्नु भएको होइन। क्या जिन्दगीमा पहिलोचोटि हजुरहरूलाई केही गर्छु भनेर साथ माग्नको लागि र आशीर्वाद लिनको लागि तपाईँलाई केही रकम र सहयोग माग्दै हुन्छ। हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने तपाईँको छोराछोरी निकै नै अघि बढ्न सक्नुहुन्छ है। किनभने आज म्याक्सिमम् युवाहरूलाई रोजगारको जरुरी छ, अनि आजको दिन हेर्नु न पैसा जहीँ पनि लाग्छ क्या है, धेरै पढ्न पनि पैसा लाग्छ, डक्टर, इन्जिनियर, पाइलट पढ्न या कुनै पनि लोकसेवाहरू पढ्न धेरै पढ्न पैसा लाग्छ है, अटो किन्न पनि पैसा लाग्छ है, अनि त्यसै गरी दोकान खोल्न पनि पैसा लाग्छ, मेकअप पार्लर खोल्न पनि पैसा लाग्छ, पैसा त जहीँ पनि लाग्ने रहेछ क्या। झन् विदेश जान त 3 लाखदेखि 30 लाखसम्म लाग्छ। अनि हजुरहरूलाई हजुरहरूलाई विदेशको पीडा त थाहा छँदैछ, विदेश पनि भन्नमा त सजिलो छ, गरिखान त्यहाँ पनि दुःखै छ, चाड पर्वमा छोराछोरीदेखि टाढो रहनुपर्छ है, अनि घरमा कोही बिरामी हुँदाखेरि भनेको टाइममा आउन पनि पाइँदैन है। र यसरी नै पैसा त कमाइन्छ तर त्यो कमाएको पैसा यदि हामीलाई स्वास्थ्यको ज्ञान भएन भने त्यो कमाएको पैसा पनि एक दिन स्वास्थ्यमा नै सक्नुपर्ने हुन्छ। र हाम्रो कम्पनी त स्वास्थ्य क्षेत्र हो, यहाँनिर उहाँले स्वास्थ्यको प्रडक्ट पनि पाउनुहुन्छ र कति धेरै स्वास्थ्यको ज्ञान पाउनुहुन्छ। अब यो कम्पनीमा आबद्ध भएर काम गर्दाको फाइदा के छ भन्दाखेरि, पहिलो कुरा, एउटा युवाले सही डाइरेक्सन पाउँछ। आजको दिनमा हेर्नु न धेरैजना युवाहरू गाँजा गोटी र गलत बाटोमा कुलतमा फँसिरहेका छन् र धेरैजना युवाहरू मोबाइल चलाएर बिग्रिरहेका छन्, धेरैजना टिभी हेरेर दिन खेर फालिरहेका छन् है। र यसरी नै आजको दिनमा हेर्ने हो भने धेरैजना युवाहरूले आफ्नो लक्ष्य देखेका छैनन् क्या। अनि यो कम्पनीले चाहिँ एउटा सही संस्कार, एउटा सही वातावरण, सही ट्रेनिङको माध्यमबाट धेरै कुराहरू सिकाइन्छ हामी जस्तो युवाहरूलाई एउटा राइट डाइरेक्सनमा है। हामीहरूलाई कल्चर के हो त, संस्कार के हो त, र सँगसँगै त्यति मात्रै होइन जिन्दगी अघि बढ्नुपर्छ, सफल बन्नुपर्छ है, सफल व्यक्तिहरूको सङ्गतमा रहनुपर्छ, सही काम गर्नुपर्छ है, र स्वास्थ्य रहनुपर्छ, उन्नति प्रगति गर्नुपर्छ, फ्यामिलीलाई प्राउड फिल गराउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यो कम्पनीमा सिकिन्छ र सिकाइन्छ पनि है। र आजको दिनमा म्याक्सिमम् युवाहरू
घरमा यतिकै बस्नु भन्दा या होला सायद केही जागिर पनि गर्दै हुन्छ होला कतिजनाले, तर त्यहाँबाट त्यो लेभलको टाइम फ्रिडम पाइराख्नु भएको छैन. तर यो इन्डस्ट्रीमा यो डाइरेक्ट सेलिङ बिजनेस भन्ने यति राम्रो प्लेटफर्म छ जहाँ चाहिँ म्याक्सिमम् युवाहरूले दुई चार वर्ष काम गर्दाखेरि धेरै राम्रो भविष्य बनाउनु भएको छ. अनि यो होइन कि कमाइ हुँदैन चाहिँ भनिँदैन, कमाइ हुन्छ, तर सुरुको केही टाइम सिक्दै कमाउँदै गर्दा थोरै कमाइ हुनसक्छ, तर गर्दै गर्दाखेरि यहाँ पनि राम्रो कमाइ हुन्छ. मैले पनि यहाँबाट धेरै राम्रो कमाएँ, अहिले पनि कमाइरहेको छु, र यही कम्पनीबाट देश विदेशको म भ्रमण पनि गएँ. तर एकचोटि सोच्नुहोस् त, आज हजुरको छोराछोरीले हजुरहरूलाई साथ सपोर्ट माग्नका लागि आइराख्नु भएको छ है. हजुरहरूले साथ सपोर्ट गर्नु भएन भने कसले साथ सपोर्ट गर्ने त है. अनि यो होइन कि यहाँ पढाइ बिग्रिन्छ, होइन, कतिजना कलेज पढ्दै गर्ने विद्यार्थी पनि हाम्रो कम्पनीमा काम गरिराख्नु भएको छ. किन भन्दा पढाइ त कि बिहान हुन्छ कि दिउँसो हुन्छ, 24 घन्टा कोही पनि पढ्दैन क्या. तर त्यो पढिसकेपछि जुन दिउँसो उब्रेको समय फ्री टाइम छ या कलेज सकेको टाइममा जुन ग्यापको टाइमहरू हुन्छ, त्यो टाइममा चाहिँ उहाँहरूले समयलाई सदुपयोग गर्न सक्नुहुन्छ क्या. अनि आज सही सङ्गत म अरू अघि बढ्नको लागि लक्ष्य बोकेर हिँड्दै हुन्छ. अनि हरेक आम्बोले चाहनुहुन्छ कि इभन हजुरहरूले पनि चाहनुहुन्छ कि मेरो छोराछोरी चाहिँ अघि बढोस् भनेर है, उन्नति प्रगति गरोस्, सफल व्यक्ति बनोस्, हाम्रो नाम पनि रोसन गरिदियोस् भनेर. अनि कतिजना गर्दा झन् एक्लो छोराछोरी हुनुहुन्छ है, आज सायद यो भिडियो हेर्दै गर्ने पनि कतिजना आमा बुवाहरूको एक्लो छोरा या एक्लो छोरी हुन्छ. म पनि एक्लो छोरा हो, मेरो पनि एउटा मात्र बहिनी छ है. तर यदि हामी एक्लो छोरा या एक्लो छोरी जो पनि छौँ, यदि हामी नै गलत बाटोमा हिँड्यौँ भने पक्कै पनि हजुरहरूलाई कति दुःख लाग्छ भनेर. तर यो कम्पनीमा बरु हजुरहरूले एकचोटि भिजिट गर्न जानुहोस्, हाम्रो अफिसहरू नेपालको विभिन्न ठाउँमा छ, उहाँले कुन ठाउँमा ट्रेनिङ लिनुभएको छ उहाँलाई सोध्नुहोस् अनि बुझिदिनुहोस् क्या. एकचोटि सुरुमै इग्नोर नगरिदिनुहोस् क्या है. आज हजुरको छोराछोरी 18 वर्ष 20 वर्ष 25 वर्ष 30 वर्षको उमेरमा केही गर्छु, जिन्दगी उन्नति प्रगति गर्छु भनेर हजुरहरूलाई साथ र सपोर्ट हिम्मत पो माग्दै हुन्छ त है. हजुर अफिस भिजिट गर्नुहोस् अनि पनि चित्त बुझेन अनि पनि राम्रो लागेन भने नगर्न दिँदा हुन्छ क्या, गर्ने नदिँदा हुन्छ. तर एकचोटि गएर बुझिदिनुहोस् न, हजुरहरूको जे जे पनि कन्फ्युजन छ, तपाईँहरूको सबै कन्फ्युजनको समाधान तपाईँले अफिस गएपछि पाउनुहुन्छ. त्यहाँ गएर हेर्नुहोस् आफैले छोराछोरीले के भन्नु खोजेको, बुझिदिनुहोस् एकचोटि. अनि आज आएर छोराछोरी जिन्दगीमा अघि मात्र बढ्ने होइन क्या, पैसा पनि कमाउनुहुन्छ र बेलैदेखि एउटा राइट डाइरेक्सनमा अघि बढ्ने मौका पाउनुहुन्छ क्या. म हजुरहरूलाई अब अरू त धेरै त केही भन्न चाहिनँ, अरू भिडियोमा पनि फेरि बनाउँला, तर यो भिडियो मेरो हजुर सबैजना फ्यामिलीलाई के मेसेज दिन चाहन्छु भन्दा, हामी जस्तो युवाहरू देशमै बसेर अघि बढ्न चाहन्छौँ क्या, केही गर्न चाहन्छौँ क्या. अनि केही पैसा ठुलो कुरा होइन क्या, होला फेरि कतिको फ्यामिलीलाई एकदमै नाजुक अवस्था होला, तर आज आएर छोराछोरीको भविष्य र स्वास्थ्यभन्दा ठुलो पक्कै पनि होइन. अनि यो थोरै पैसाबाट धेरै पैसासम्म दुई तिनवटा लेभल हुन्छ, लेभलबाट गर्न मिल्छ, तर यो पैसा लगानी होइन. तपाईँले यो पैसा बापत घरमा चाहिने स्वास्थ्यको सामान र सँगसँगै कस्मेटिक सामान, डेली युजको सामानहरू धेरैवटा आइटम छ, 50 वटादेखि 100 वटा जस्तो आइटमको प्रोडक्ट्सहरू हुन्छ, यही प्रोडक्ट तपाईँले किन्नुपर्ने मात्र हो क्या. यो किन्दा किन्दै हजुरहरूको छोराछोरीको भविष्य एकदमै उज्जवल हुन्छ. अनि हजुरहरूले यो युट्युब च्यानलमा अरू पनि धेरैवटा भिडियोजहरू चाहिँ हेर्न सक्नुहुन्छ, मेरो इन्स्टाग्राम च्यानल छ, फेसबुक च्यानल छ. यस्तै गरी धेरैजना व्यक्तिहरूले दुनियाँभर मैले हेरेको छु, धेरैजनाको भविष्य राम्रो भएको छ. अब हजुरहरूको हातमा छ हजुरहरूको छोराछोरीको भविष्य, आशा छ कसैले पनि आफ्नो छोराछोरीको भविष्य बिगार्न चाहनुहुन्न है. अनि यही कम्पनी नै गर्दा मात्र भविष्य बन्छ भन्दिनँ, तर एकचोटि बुझिदिनुहोस् र राम्रो लाग्यो भने चाहिँ गर्न दिनु भने देशमै बसेर हामीले अघि बढ्न सकिन्छ र अरूलाई पनि साथ सहयोग गर्दै गर्दा हाम्रो कमाइ पनि हुन्छ र सँगसँगै हामी अघि बाटो अघि बढ्दै राम्रो बाटोमा हिँडौँ न भन्न चाहेको. सो सबैजना फ्यामिलीलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. मेरो नाम मिलन श्रेष्ठ र घर पूर्व मोरङबाट र यो भिडियोको माध्यमबाट सबैजना परिवारलाई प्रणाम भन्न चाहन्छु र जतिजनाले पनि यो भिडियो हेर्दै हुन्छ आफ्नो फ्यामिलीलाई विश्वास दिलाइसकेपछि मिहिनेत गर्नु नछोड्नु होला, मिहिनेत गर्नुहोला. तपाईँको फ्यामिलीले तपाईँलाई साथ सपोर्ट गर्न आँट्नु भएको छ. यो होइन कि तपाईँले पैसा हालो आरामले बस्ने होइन क्या. अब यो पैसाबाट तपाईँले सामान पाउनुभयो, अब रिसर्च गर्नुहोस्, सेल्फ स्टडी गर्नुहोस्, मिहिनेत गर्नुहोस्, आमाबाउलाई तपाईँहरूले प्राउड फिल गराउनुहोस् र सँगसँगै मिहिनेत यति धेरै गर्नुहोस्, यति धेरै गर्नुहोस् कि तपाईँको खानदानमा तपाईँले जतिको मिहिनेत र तपाईँले जतिको सफलता कसैले नपाएको होस् त्यति राम्रो मिहिनेत गर्नुहोस्, यहाँबाट धेरै राम्रो भविष्य छ. मैले गर्नुपर्ने डिजिटली रूपमा साथ सपोर्ट र व्यक्तिगत रूपमा गर्नुपर्ने साथ सपोर्ट सधैँ पनि गर्न तयारी छु. सबैजनालाई यो भिडियो यदि मन पऱ्यो भने आफ्नो फ्यामिलीलाई देखाउनु भन्दै बिदा लिन चाहन्छु. हस्त, धन्यवाद. जय नेपाल.